हेलो हाई स्वागत गर्न चाहन्छु तपाईहरुलाई फेरि पनि मेरो च्यानल सजिलो किचनमा। तपाईहरुलाई म धन्यवाद दिन चाहन्छु। अहिलेसम्म तपाईहरुले मेरो भिडियोलाई हेर्दिनु भएको छ, लाइक शेयर गरिदिनु भएको छ। यदि अझै पनि मेरो भिडियोलाई हेर्दै गर्दैमा लाइक शेयर गर्नु भएको छैन र सब्स्क्राइब पनि गर्नु भएको छैन भने पक्कै पनि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला र तपाईहरुले मलाई सपोर्ट गरिदिनु होला र तपाईहरुको साथको एकदमै अपेक्षा मलाई हर दिन रहन्छ। र आज मैले एउटा नयाँ रेसिपी लिएर आएको छु अनि यो रेसिपी चाहिँ चिकन थुक्पाको हो र यो रेसिपीको लागि चाहिँ मलाई मेरो सब्स्क्राइबरले यो अनुरोध गर्नु भएको थियो कि अर्को रेसिपी चाहिँ मलाई यो चिकन थुक्पाको रेसिपी ल्याइदिनु भनेर र तपाईप्रति नै एकदमै समर्पित यो रेसिपी छ। र कस्तो तरिकाले बनाउँदाखेरि थुक्पा घरमा एकदमै मिठो हुन्छ। हुन त हामी थुक्पा खानलाई यो चिसो समयमा बाहिर जान्छौँ, रेस्टुरेन्टमा जान्छौँ, होटलहरुमा जान्छौँ, तर यदि हामी घरैमा बनाएर खाने भने त कति मिठो हुन्छ, कति मजा हुन्छ। किनकि हाम्रो परिवारसँग हाम्रो सबैजनासँग मिलेर बसेर त्यो थुक्पाको स्वादमा बसिरहँदाको छुट्टै मजा नै बेग्लै हुन्छ। त्यही कारणले गर्दा तपाईप्रति समर्पित छ यो रेसिपी र चिकन थुक्पा कसरी बनाउने भनेर चाहिँ अब हामी भान्सामा जानेछौँ र कस्तो तरिकाले बनाउँछ यी सबै स्टेप्सहरु एकदमै महत्त्वपूर्ण छ। त्यो कारणले गर्दा प्रत्येक भिडियोको लागि चाहिँ तपाईहरुले हेर्नको लागि स्किप नगर्नु होला, फरवार्ड नगर्नु होला। कसरी बनाउनु भनेर चाहिँ अब तपाईहरुलाई म देखाउने छु। सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरु सबैभन्दा पहिला हेर्नको लागि। यो भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्नु होला। आज हामी बनाउँदै छौं थुक्पा। चिकन थुक्पा एकदमै मिठो तरिकाले आज हामी हाम्रो घरमा नै रेस्टुरेन्ट भन्दा पनि मिठो बनाउने कोसिस गर्नेछौँ। त्यो कारणले तपाईहरुले अन्तिमसम्म यो भिडियोलाई हेर्नु होला। एकदमै मिठो तरिकाले हाम्रो घरमा नै थुक्पा बनाएर हामी खानेछौँ र यो भिडियो चाहिँ रिक्वेस्ट भिडियो र तपाईहरुलाई पनि कुनै रेसिपी चाहिएको छ भने तपाईहरुले मलाई कमेन्ट गर्नु होला। हामी के चाहिन्छ त्यो हेरौँ। यो रहेको छ बोनलेस 250 ग्राम मैले चिकन लिएको छु। यो चाहिँ हड्डी नभएको मासु हो र यसलाई हामीले सुरुमा उमाल्न पर्ने हुन्छ। मैले यसरी उमाल्न थालेको छु। मैले यसमा थोरै मात्रामा नुन पनि राखिदिएँ जसले गर्दा हाम्रो चिकनको भित्रसम्म स्वाद बढ्छ। र यतिको भएपछि हाम्रो लगभग चिकन तयार भयो र यसरी हामीले निकालौँ। र यो पानी जति पनि छ यो पानीलाई चाहिँ हामी फाल्दैनौँ। यही पानीलाई हामी पछि यो स्टकको रूपमा हामी युज गर्नेछौँ, सुपको रूपमा। र मैले यो लिएको छु यो नुडल्स। मैले 150 ग्राम जति नुडल्स पनि लिएको छु र यसलाई चाहिँ अब हामीले बोइल गर्नुपर्ने हुन्छ। मैले यसरी बोइल गरेको छु। ठिक्कको मात्र बोइल भइसकेपछि यसरी हामी निकालौँ र निकालेर एक साइडमा राखौँ। अब चाहिँ हामीलाई चाहिने भेजिटेबलहरू पनि हेर्नुपर्ने हुन्छ र के सामग्रीहरू हाम्रो भेजिटेबलमा पर्छ यी सबै कुराहरू अब हामी हेरौँ। मैले लिएको छु यो सिङ्गो बन्दाको मैले आधा मात्रै लिएको छु थोरै मात्रामा र मैले लिएको छु एउटा क्याप्सिकम पनि र मैले लिएको छु सानो 2वटा जति गाजर। त्यसपछि मैले लिएको छु यो एउटा प्याज। त्यसपछि हामीलाई चाहियो यो हरियो खुर्सानी। मैले चाहिँ 6 देखि 8 वटा सम्म लिएको छु। मैले चाहिँ यसमा 6 देखि 8 वटा। त्यसपछि हामीलाई चाहियो एउटा टमाटर पनि। यसो मैले ठुलो साइजको टमाटर लिएको हुँ। यदि सानो छ भने तपाईहरुले 2टा युज गर्नु होला। र त्यसपछि मैले लिएको छु यो लाम्चो लाम्चो गरेर काटेको अदुवा र लसुन। मैले 2 चम्चा जति लिएको छु र सानो चम्चाले मैले लिएको छु यो भिनेगरलाई। यदि भिनेगर छैन भने तपाईहरुले कागतीको रसलाई पनि युज गर्न सक्नुहुन्छ। र मैले लिएको छु एउटा ठुलो चम्चाले यो सोया ससलाई लिएको छु र त्यसपछि मैले यो लिएको छु सानो चम्चाले मरिचको धुलोलाई र मैले लगभग 2 चम्चा जति तेल पनि लिएको छु। त्यसपछि हामीलाई चाहियो नुन स्वाद अनुसारको र हामीलाई चाहियो यो धनिया। मैले केही मात्रामा लिएको छु। एउटा हामी भाँडा बसालौँ र त्यसमा यसरी तेललाई सुरुमा हामीले राखिदिनु पर्ने हुन्छ र यो तेललाई तातिन छोडिदिउँ र तातिसकेपछि अब हामी अदुवा लसुनलाई यसमा राख्न जाँदैछौँ। अदुवा लसुन धेरै पनि हामी यसमा फ्राई गर्दैनौँ। ठिक्कको मात्र बिस्तारै हल्का मात्रामा भुटिसकेपछि यो अदुवा लसुन तयार हुन्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ यतिको अदुवा लसुन भएपछि लगभग हाम्रो भयो। यसमा हामी प्याजलाई पनि राखिदिउँ।
र अब यसलाई चलाइदिनु पनि पर्ने हुन्छ। बिस्तारै गर्दै चलाउँदै जानु होला। त्यसपछि हामी भेजिटेबलहरूलाई राख्नेछौँ, गाजरलाई र गाजर पछि बन्दालाई पनि यसरी हामी राखिदिनेछौँ र यसलाई बिस्तारै हामी चलाउँदै जानेछौँ। र यसरी चलाएर हल्का मात्रामा पकाउनु होला। र अब हामी यसमा क्याप्सिकमलाई पनि राखिदिन्छौँ र यसलाई पनि चलाइदिनेछौँ सबैलाई मिलाएर। र यतिको भएपछि अब हामीले यसमा खुर्सानीलाई पनि राख्नुपर्छ। हल्का मात्रामा भेजिटेबल सफ्ट हुन थालेपछि मात्रै हामी खुर्सानी राख्दैछौँ। त्यसपछि टमाटरलाई पनि हामी राख्छौँ र यसलाई पनि हामी बिस्तारै गरेर चलाउँदै जानेछौँ। र यतिको मात्रामा हाम्रो सफ्ट भएपछि हामी यसमा ब्ल्याक पेपरलाई राख्छौँ, मरिचको धुलोलाई, र हामी यसरी भिनेगरलाई पनि राखिदिन्छौँ। अब हामीले सोया ससलाई पनि यसरी राख्छौँ र यसलाई चलाइदिन्छौँ। सबै मिक्स हुने तरिकाले तपाईहरुले पनि चलाउनु होला। र यसरी अब हामीले चिकनलाई राख्नुपर्ने हुन्छ। र कुखुराको मासुलाई यसरी राखेपछि हामीले यसरी सबैलाई चलाइदिनु पर्ने हुन्छ। अब थोरै मात्रामा नुन राखौँ। अब हामीले अघि तयार गरेर बोइल गरेर राखेको त्यो कुखुराको मासुको झोल थियो, त्यो पानी त्यही अब सुपको यो रूपमा यसमा हामी युज गरिदिनेछौँ। यसले अझ हाम्रो स्वाद बढेर आउँछ र आवश्यकता अनुसार तपाईहरुले पानी पनि थप्नु भए हुन्छ। र यतिको भइसकेपछि हाम्रो उम्लन थालेपछि हामीले यसमा धनियालाई पनि राखिदिनु पर्ने हुन्छ। लगभग हाम्रो यो सुप चाहिँ तयार भइसकेको छ। अब अन्तिममा हामी यसलामा यो नुडल्सलाई राखिदिनेछौँ र त्यसपछि यो नुडललाई पनि सबैतिर लाग्ने तरिकाले चलाइदिन्छौँ। बिस्तारै गर्दै सबै मसला भेजिटेबल यो नुडल्समा लाग्नुपर्ने हुन्छ र त्यस्तै तरिकाले चलाउँदै तपाईहरुले पनि जानुहोला। यसरी गर्दै मजाले यसलाई पकाइरहनु पर्छ र उम्लिन थालिसकेको छ र केही समय चाहिँ हामीले यसलाई बिस्तारै सानो आगोमा उमालिरहनु पर्छ, जसले गर्दा चाहिँ स्वाद एकदमै बढेर आउँछ। लगभग यतिको भएपछि हाम्रो यो चिकन थुक्पा चाहिँ पाकेर तयार भयो। तपाईहरुले हेर्न सक्नुहुन्छ एकदमै मिठो मजाको रेस्टुरेन्ट जस्तै स्वादको चिकन थुक्पा आज हाम्रो घरमा तयार भइसकेको छ। केही पनि गाह्रो छैन, सजिलो तरिकाले आज हामीले हाम्रो घरमा नै चिकन थुक्पालाई बनाउनलाई सिकेका छौँ। पक्कै पनि तपाईहरुलाई कुनै पनि रेसिपी यदि चाहिएको छ भने मलाई कमेन्ट्स गर्नुहोला र तपाईहरुलाई म त्यो रेसिपी लिएर आउने कोसिस गर्नेछु। तबसम्म तपाईहरुले हेर्नुभएको लागि तपाईलाई धन्यवाद। र आजको मेरो यो कोसिस मैले तपाईहरुको बीचमा यो रेसिपी लिएर आएँ चिकन थुक्पा कसरी बनाउनु भनेर। यदि तपाईहरुलाई यदि मेरो रेसिपी मन पर्यो भने लाइक गरिदिनु होला, शेयर गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। तर बनाउने कुरा चाहिँ प्लिज मलाई नलेखिदिनुहोस्। जे कुरा सही हो यो रेसिपी प्रतिको तपाईलाई जे मन पर्यो या परेन, मन परेको हो भने मन परेको लेखिदिनुहोस्, मन नपरेको भने मन नपरेको लेखिदिनुहोस्। तर जे सही छ त्यही कुरा मात्रै लेखेर कमेन्ट गरिदिनु होला। र के पनि भन्न चाहन्छु भने तपाईलाई म धन्यवाद दिन चाहन्छु, किनभने तपाईले चाहिँ यो रेसिपी रिक्वेस्ट गरिदिनु भयो र जसले गर्दा चाहिँ मलाई एकदमै उत्साह मिल्यो र फेरि पनि मलाई बनाऊ जस्तो लाग्यो। हुन त यो रेसिपी लेट चाहिँ अपलोड भयो किनकि तपाईले धेरै समय अगाडि नै कमेन्ट गरिसक्नु भएको थियो। थोरै व्यस्तताको कारणले गर्दाखेरि मैले तपाईको बीचमा छिटो रेसिपी ल्याउन सकिनँ, तर पनि म कोसिस गर्नेछु। यदि तपाईहरुप्रति अझै पनि कुनै रेसिपी चाहिएको छ भने मलाई कमेन्ट गर्नु होला र अर्को भिडियो तपाईहरुको बीचमा यस्तै रेसिपी नयाँ लिएर आउनेछु। तबसम्मको लागि बाइ बाइ।